भ्रष्टाचार गरे छन् प्रिन्सिपल अनि व्यवस्थापन समिति मिलेर भ्रष्टाचार गरे छन् त्यसपछि छात्रवृत्तिको पैसा कसले खाइदिन्छ यहाँको प्रिन्सिपल अनि यहाँको व्यवस्थापन समितिले खाइदिएछ अनि माथि भोला पुकार गुटकाहरू खाएर त्यसपछि कक्षा कोठाहरूमा थुक्ने यो त तपाईँहरू सरासर यो विद्यार्थीहरूलाई विद्यार्थीको भविष्यमै खेलवाड गरिराख्नु भयो। स्वागत छ लुम्बिनी। आज हामी आइपुगेका छौँ लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 10 स्थित श्री जनता आधारभूत विद्यालयमा जुन कि पिपरपतियामा अवस्थित रहेको छ। आज हामी यहाँ देखेका छौँ यहाँको विद्यार्थी सङ्ख्या र यहाँको कक्षा कोठाहरूमा अस्त व्यस्त अवस्था देखिएको छ। जबकि यहाँको स्थानीय लगायत सम्पूर्ण यहाँको विद्यालयसँग सम्बन्धित सरकारवालाले कुनै पनि चासो देखाएको छैनन्। यहाँ यो विद्यालयप्रति कुनै पनि चासो छैन। जबकि हामी कक्षा कोठामा गएर प्रत्यक्ष हामी हेऱ्यौँ त्यहाँको सामानहरू चोर दिने र माथि भोला पुकार गुटकाहरू खाएर त्यसपछि कक्षा कोठाहरूमा थुक्ने गरी अनि यहाँको सम्पूर्ण सामग्रीहरू चोर्ने समेत लगाएर हाम्रो प्रहरीले हामीलाई बताउनु भयो र यहाँको विद्यार्थी सङ्ख्या निरन्तर घट्नुको कारण पनि उहाँले बताउनु भयो अनि घटेको पनि छ। यहाँको स्थानीयको कुनै पनि चासो नरहेको देखिन्छ र कमी कमजोरी शिक्षकबाट पनि देखिएको देखिन्छ र सम्पूर्ण जानकारी हामी प्रबाट पाइसकेका छौँ र यो जुन हामी भवन देखेका छौँ माथि यो लगभग 8-9 वर्षदेखि यस्तै झुन्डेको छ। कुनै पनि यसमा न त नगरपालिकाको न त यहाँको स्थानीयको न त यो सरकारवालाको कुनै पनि चासो गएको छैन। त्यो अहिले त्यही झुन्डिएको छ। पुरै इँटहरू सबै कालो देखिन्छ, कालो भइसकेको छ। त्यो भित्र गएर यहाँसम्म मात्र होइन भोला गुटका पुकार मात्र होइन गाँजा खाने र माथि गएर दिसा पिसाब पनि गर्ने देखिएको छ त्यहाँ माथि। अनि त्यसपछि टोइलेटहरूको पनि अवस्था अस्तव्यस्त छ। यो अवस्था हेर्दाखेरि एकदम घिनलाग्दो अवस्था छ। ह्यान्डपाइप जबकि ह्यान्डपाइपमा पुरै उतापट्टि ह्यान्डपाइप देखिएको छ, त्यो ह्यान्डपाइप पुरा बन्द छ। हिजो भर्खर नयाँ यहाँ ह्यान्डपाइपको मत्था चोर दिएर ह्यान्डपाइप लगाइएको छ। यो सम्पूर्ण ध्यान सरकारवालाको जाओस् र हाम्रो शिक्षा प्रेमीहरूलाई पनि जाओस्। क्रममा हामी माझ यहाँको स्थानीय र यहाँको अभिभावक पनि हुनुहुन्छ, उहाँसँग पनि यसको बारेमा विद्यालयको बारेमा थोरै कुराकानी गर्छौँ। सर स्वागत छ तपाईँलाई। स्वागत छ। अनि के समस्या किन यो विद्यालय चाहिँ अस्त व्यस्त रहेको छ, के यहाँ समस्याहरू आइपरेको छ? के कारण चाहिँ के छ? व्यवस्थापन समिति जुन छ यो राम्रोसँग यसको हेरफेर गरेको छैन। हामी यसको पछाडि हामी आउँछौँ त यहाँको व्यवस्थापन समिति जो छ जो भन्छ हामीलाई हाम्रो विपक्षमा उभेछन्, हाम्रो यो ऊ गरिराखेछन्, यो स्कुल चलाउन दिने राखेको छैनन्। त्यसपछि हामी यो गाउँको सबै मिलेर सबै 3-4 चौकी टोला पिरपतिया टोला उजिरगन्ज बनकसिया मिलेर हामी गएर घर दैलो गरेर बच्चाहरू ल्याएर यहाँ पढाइ राखेको छौँ। दिनदिन हामी आएर यहाँ हेर्छौँ। यो स्कुलको अवस्था एकदम उछाइ, नगरपालिका पनि त्यस्तो खालको हेरे छैन यहाँको। अनि हामी नगरपालिकाले त दिए होला नि यसमा बजेटहरू दिए त होला नि? केही बजेट दिए छैन। शिक्षा शाखादेखि जे आएछ त्यो वडादेखि पनि केही आए छैन, नगरपालिकादेखि त्यस्तो पैसा केही आए छैन। यहाँ जस्तो हाम्रो आएछ त्यो छात्रवृत्तिको त्यो 76 पैसा गोल भएछ, अरू जे पैसा हाम्रो आएछ सबै। अनि यो जुन भन्नुभयो छात्रवृत्तिको पैसा कसले खाइदिन्छ? यहाँको प्रिन्सिपल अनि यहाँको व्यवस्थापन समितिले खाइदिएछ अनि केटा बच्चाहरू छात्रवृत्ति पाएछन्। छात्रवृत्ति अहिलेसम्म पाउनु बच्चाहरूले छात्रवृत्ति अहिलेसम्म पाएछैनन्। 6 वर्ष भइसकेछ अहिले सबै जुन हाम्रो व्यवस्थापन समितिमा सदस्यहरू छन् उहाँहरूलाई बोलाउनु भए छैनन्। अनि पछि आएर हामीलाई गुनासो गरेछ, पछि त्यसपछि हामी यहाँ स्कुलमा आएर हामी भनेछौँ। भनेपछि यहाँको प्रिन्सिपल अनि त्यसपछि विद्यालय व्यवस्थापन समिति मिलेर यहाँ भ्रष्टाचार गरेको छ? भ्रष्टाचार गरेको छ प्रिन्सिपल अनि व्यवस्थापन समिति मिलेर भ्रष्टाचार गरेको छ। त्यसपछि हामी पछाडि स्कुल अब अवस्था खत्तम हुन लागेछ। हाम्रो यहाँ बनाएको हामी जोगाउनु पर्छ जसरी भएर हामी चलाउँछौँ स्कुल यो विद्यालय। हामी त्यस पछाडि लागेछौँ नगरपालिकामा। तपाईँले के गर्नुपर्छ? प्राचेन्ज परिवर्तन गर्नुपर्छ कि विद्यालय व्यवस्थापन परिवर्तन गर्नुपर्छ, के गर्नुपर्छ? अब हामी यहाँको प्रिन्सिपल पनि चेन्ज गर्ने हो, व्यवस्थापन समिति पनि चेन्ज गर्ने हो। हामी आफ्नो युवालाई बनाएर राम्रो जुन हाम्रो खालमा छन् त्यस्तो मान्छेलाई यहाँ राख्नु पऱ्यो, विद्यालय चलाउनु पऱ्यो। होइन युवाले त मात्र हुँदैन, युवामा तपाईँको एक्टिभ पनि हुनुपर्छ, युवामा अब जाने पढे लेखेको पनि हुनुपर्छ, त्यो सम्बन्धी चासो पनि हुनुपर्छ। चासो छ चलाउन, चासो छ सबको, बुद्धिजीवी पनि छन्, सबको चासो छ। यो विद्यालय हामीलाई जान दिँदैन, हामी चलाउँछौँ। एकचोटि अवसर पनि मिलोस् हामीले चलाएर देखाउँछौँ यसलाई। भनेपछि
पछि यहाँ भ्रष्टाचार धेरै नै भएको छ। बहुत भ्रष्टाचार भएछ तपाईकोमा यहाँ। बढी भ्रष्टाचार कोले गरेछ, प्रिन्सिपलले कि तपाईको विद्यालय व्यवस्थापन समिति? विद्यालय व्यवस्थापन अनि प्रिन्सिपल मिलेर भ्रष्टाचार गरेछन्। दुवै जना मिलेर मिलो मतमा भ्रष्टाचारी भएछ। तपाईको छतबेति आएछ 84,000 आएछ, 72,000 आएछ, 40,000 आएछ, अनि 56,000 आएछ, 70,000 आएछ, 1,00,000 रुपियाँ स्वास्थ्यको आएछ, 27,000, अनि विद्यालय व्यवस्थापनको 27,000 आएछ, 4,00,000 खाजाको आएछ, सबै खतम पारिदिएछन्। त्यो सब पैसा खाइदिनु भयो? खाइदिनु भएछन्। तपाईँले धन्यवाद छ। हामी माझ हुनुहुन्छ उहाँको प्रधान अध्यापक हिरालाल श्रीवास्तव सर, उहाँसँग हामी उहाँको विद्यालयको हामीसँग गुनासो गएको कारणले गर्दा आज उहाँको विद्यालयको गतिविधि अनि विद्यार्थी संख्या घट्नुको कारण र यहाँको विद्यालयमा रहेको शिक्षकलाई अन्तै काज सरुवा गर्नुको कारणहरू के रहेको छ भनेर हामी उहाँसँग कुराकानी गर्छौँ र यही मार्फत हामी जनाउन चाहन्छौँ, बताउन चाहन्छौँ कि के कति कस्तो समस्याहरू आइपरेको छ र यस्तो विद्यार्थी संख्या घट्नु र काज हाम्रो शिक्षक काज सरुवामा पठाउनु के कमी रह्यो सरबाट र विद्यालयबाट र यहाँको समुदायबाट के कमी रह्यो, विद्यालयमा विद्यार्थी किन घटिरहेका छन् भनेर हामी आज उहाँसँग कुराकानी गर्छौँ। सर, स्वागत छ तपाईँले। धन्यवाद। अनि के छ तपाईँको यो विद्यालयको हालखबर? हालखबर अब सुरुमा विद्यार्थीहरू भर्ना भए, भर्ना भए अनि फेरि त्यो विद्यार्थी कहिले पढरहामामा, कहिले चाहिँ चुन्डीमा, तिन तिन ठाउँमा नाम लेख्दैछु देखिन्छ जस्तो लाग्छ। अनि उनीहरू गरिब घरका विद्यार्थी हुन्, जता पैसा पाए उता दौड्ने काम गर्छन् उनीहरू। होइन सर, यो त पैसाको कुरा त अब तपाईँ डाइरेक्ट क्लेम लगाउँदै हुनुहुन्छ, गरिब त सबै गरिब त बिग्दैनन् पैसामा, तर यो तपाईँको मैले भर्नाको मैले तपाईँको यो नगरपालिकाबाट मैले इमेज डाटाबाट तपाईँको डाटै ल्याएको छु। यो डाटामा तपाईँको 262 त्यहाँ मैले म्याडमले भन्नुभएको 230 हाराहारीमा तपाईँ 62 भन्नुभयो, त्यसैको बिचमा हाराहारीमा तपाईँ त्यहाँ इमेज डाटा भराउनु भएको छ। अहिले हेर्दा तपाईँको मैले पनि त्यहाँ बाहिरबाट काउन्टिङ गरेँ, लगभग जुन तपाईँ अहिले भर्खर भन्नुभयो 80-85 हाराहारीमा अहिले तपाईँको विद्यार्थी सङ्ख्या लगभग 60-65 देखिरहेको छु। 60-65 हाराहारीमा मैले देखिरहेको छु। अनि तपाईँ पनि भन्नुभयो कि 80-85 रेगुलर हाम्रो इक्जाम, जबकि यो वार्षिक इक्जाम चलिरहेछ, लास्ट फाइनल इक्जाम हो। तपाईँको 230 र 80 धेरै डिफ्रेन्ट भयो सर, अब किन हो यस्तो घट्नुको कारण? अब घट्नु चाहिँ पहिला नम्बर यहाँका मतलब समुदायहरू जुन छन्, यो समुदायहरू एक आपसीमा लगभग मेलमिलाप छैन पहिला नम्बर। दुसरा नम्बर पढाइ र मेलमिलापमा के सम्बन्ध? पढाइमा टिचर सङ्ख्या कम, टिचर जम्मा दुइटा बालकोटा, एउटा राहत, एउटा मप्र, एउटा चाहिँ महिला, जम्मा सङ्ख्या टिचर 5 जम्मा टिचर सङ्ख्या 5 5 विद्यालय अनुमति पाएको 7 हो, 7 हो, तर विद्यार्थी पर सालदेखि जम्मा 5 मात्रै भर्ना भयो, विद्यार्थी 5 आए, त्यसमध्ये पनि केही दिन आए अनि फेरि तपाईँको यो अषाढपछि विद्यार्थी सङ्ख्या कम भए। किन कम भयो त? अब कम भयो त म कसको कमी कमजोरी हो? तपाईँको विद्यालयबाट कमी कमजोरी, राम्रो शिक्षा दिन नसकेर हो कि शिक्षकहरूले पढाउन नसकेर हो कि तपाईँ म्यानेजमेन्ट गर्न नसकेर हो? अब त्यो त म भन्छ सबै कमी होला, सायद म एक्लै कसैलाई भन्न सकिन्न। तपाईँ यो मान्नुहुन्छ कि मेरो पनि कमी छ? छ होला। किन त्यो किन कमी गर्नुभयो त्यस्तो? कमी मतलब चाहिँ अब टिचरै पुग्दैनन् गर्ने खेला भन्नु। होइन, टिचर पुग्दैनन् भने तपाईँ 230 दिनुभएको छ, त्यहाँ 230 दिनुभएको छ, एउटा टिचरमा कति विद्यार्थी हुनुपर्छ? एउटा टिचरमा 50 हुनुपर्छ, जबकि त्यति बेला तपाईँसँग 5 तपाईँलाई लिएर 5 टिचर थिए। अनि फेरि घट्नुको कारण फेरि भन्नुहुन्छ टिचरै छैनन्, कहाँबाट? टिचर त त्यति बेला थिए नि त, त्यही 5 थिए जम्मा। अब तपाईँ अब मल्टिप्लाई गर्नुहुन्छ भने 5 250 तपाईँको विद्यार्थी सङ्ख्या र टिचरको सङ्ख्या त मिलिरहेको थियो। र किन चाहिँ गए त पत्ता लगाउँदाखेरि उनीहरूमा अन्त के अरे सुन्डीमा नाम लेखाए,
टुंडी मना लिखाए यता प्रत्येक विद्यार्थी प्रणाम गए थोड़े आए फेरी वार्षिक परीक्षा में अनुगमन भयो विद्यार्थी संख्या कम देखियो अनि जो खाजा थियो तो खाजा दिवा खाजा काटे तो काटी सके पछि त्यो विद्यार्थी पनि आउने छोड़ दिए अहिले कति जनाको तब यो दिवा खाजा पाउनुहुन्छ अहिले म चाहिँ 64 जनाको पाएछु मात्र पाउनुहुन्छ दोस्रो किस्ता पहिला किस्ता पाए छैन दोस्रो किस्तामा 64 जनाको हजुर अनि यो शिक्षकहरु कहाँ कहाँ कुन कुन विद्यालयमा र किन पठाउनु भयो त्यसको बारेमा मैले पठाएको हैन त्यो नगरपालिकाले हो मैले अनि नगरपालिकाले तपाईले जानकारी दिए त होला पत्रचार गरियो होला कि तपाईको शिक्षक यहाँ यहाँ यो ठाउँमा मैले पठाइरहेको छु खाली सिधै पत्र गरिसकेपछि मलाई चाहिँ खबर भएको गरिसकेपछि पत्र उनीहरू नबुझ्नु भन्दा भन्दै पनि उनी दुईजनाले बुझे अनि गिरिजेश त्रिपाठी भन्ने सरले उहाँले बुझ्नु भएन अनि उहाँले फेरि यथावतै रोकिदियो दुईजनाले बुझे अनि तपाईँको अहिले फिलहाल दुईजना शिक्षक हुनुहुन्छ तिनजना तपाईँहरू तिनजना यहाँ हुनुहुन्छ एउटा तपाईँको बालकोटा अनि एउटा तपाईँ दुईवटा बालकोटा एउटा तपाईँ पर भएर यहाँ अनि कसरी सञ्चालन गर्दै हुनुहुन्छ सर अब चाहिँ तिन कोटा बसालिएको छ अनि भएको बेला म पढाउँछु नभएको बेला उनीहरू आफै इन्भाइट गरेर पढाउँछन् सकभर कुनै काम अब सर बालकोटाको शिक्षकले तपाईँको सञ्चालन लगभग मैले यहाँ देखेँ अनुसार छसम्म सञ्चालन छ क्लास बालकोटाको शिक्षकले तपाईँ नभएको बेलामा कसरी सक्नुहुन्छ त जम्मा विद्यार्थी खर्चा तिनसम्म आएछन् चार पाँच छ आएकै छैन छ भए पनि सरी पा तिन भए पनि बालकोटाको शिक्षकले कसरी तिनसम्म पढाउँछ अनि कसरी म्यानेज गर्छ त कि यो त तपाईँहरू सरसर यो विद्यार्थीहरूलाई विद्यार्थीको भविष्यमै खेलवाड गरिराख्नु भएको छ अब विद्यार्थी शिक्षक नभए बेलामा गर्ने क्रियाकलाप भन्नु छैन छैन के गर्नु त गर्ने के मैले त्यसको उपाय थुप्रै उपायहरू छ नि त यसको नगरपालिकासँग पुनः आफ्नो माग गर्नुहोस् यदि तपाईँ शिक्षा अब तपाईँले विद्यार्थी नै पुर्याउन सक्नुहुन्न भने विद्यार्थी नै उ गर्न सक्नुहुन्न भने विद्यालय मर्ज गर्न लगाउनु नै नै विद्यार्थी पुग्ने चाहिँ पाउने यो शैक्षिक सत्रमा अब शैक्षिक सत्रमा नयाँ भर्ना हुन्छन् किनकि विद्यार्थी अन्त भर्ना भइसकेपछि बिचबाट छोड्न मिलेन छोड्दै छोड्दैनन् हामी गाउँ घरहरू गरियो यो गाउँलेहरू लिएर यो विद्यार्थी के अरे शिक्षक गइसकेपछि अनि यो तपाईँको विद्यालय मारिन्छ चाहिँ भल्ला भयो यहाँका भाव र म मिलेर हामी तिनवटा गाउँमा गइयो अनि उनीहरू भने ठुल्ठुला क्लास विद्यार्थी पठाउन सक्दैनौँ जुन चाहिँ एक दुई तिन बालका छन् उनीहरूले पठाउन सक्छौँ अनि उनीहरू विचाराहरू पठाए तर चाहिँ जुन पाँच छ सातमा छन् उनीहरू पठाउनु पनि सक्दैनन् अब बिचमा पढाए पनि छोड्नु मिलेकन जम्मा दुई महिना कुरो थियो जम्मा दुई महिना कुरो थियो होइन ठिक छ सर मैले त बुझिरहेको छु बुझेँ तपाईँको पनि कुरो भयो सो बुझेँ मैले तर यो त अहिले सरासर देखियो नि त सर तपाईँहरू यो विद्यार्थीमाथि एकदम खेलवाड भएको देखिन्छ यो विद्यालयमा खेलवाड भएकै छ सर अब तपाईँ परा प्रशासन सम्हार्ने मान्छे कहिले नगरपालिका धाउनुपर्छ कहिले कुन कामले धाउनुपर्छ कहिले आफ्नो यहाँको कामकाज पनि हेर्नुपर्छ अब दुईवटा शिक्षक जबकि बालकोटाको शिक्षक तिनसम्म पढाउने के शिक्षा दिन सक्नुहुन्छ अहिले हिजो पनि मैले कुरो गरेको हिजो म नगरपालिका नगरपालिकामा गएको थिएँ कोसँग कुरा गर्नुभयो लक्ष्मीमा भने कि शिक्षकलाई चाहिँ उनले के भने अब विद्यार्थी तपाईँ भर्ना गरेर बढाउनुहोस् अनि तपाईँ शिक्षामा फिर्ता गर्छौँ तपाईँको शिक्षक कार्य सरुवा हो फिर्ता गर्न तयार छन् र विद्यार्थी नै जहाँ छैनन् होइन सर तपाईँ परा भएको लगभग धेरै दिन लगभग कति भयो परा भएको नौ वर्ष भयो तपाईँको लगभग तिन चार वर्षदेखि यो समस्या यहाँ देखिएको छ पिपरपतिया भन्ने ठाउँ हामी पनि अब यहीँ लुम्बिनी सांस्कृतिक नगरपालिकाको भएको नाताले गर्दा मलाई पनि केही जानकारी छ लगभग तिन वर्ष चार वर्षदेखि यही समस्या छ विद्यार्थी सङ्ख्या तपाईँ घटेको घटेछ बढेको छैन अनि के अपेक्षा लिएर भन्दै हुनुहुन्छ कि म पुनः बढाउँछु भनेर यहाँको भावको लगनशीलता देखेर उनीहरू तयार छन् सँगसँगै घरहरूले पनि गराए त्यस कारण भन्न सकिन्छ कि अब सायद विद्यार्थी घट्ने सम्भावना छैन होला जस्तो लाग्छ आउने वैशाखमा नयाँ शैक्षिक सत्रमा तपाईँ कति विद्यार्थी गर्न सक्नुहुन्छ कम्तीमा 200 जति आउँछन् होला जस्तो अनुजात लगाएछु 200 यो तपाईँको जति छन् 80-85 जनालाई छोडेर पुनः 200 तपाईँ गराउन सक्नुहुन्छ नै यो लिएर अनि कसरी सञ्चालन गर्नुहुन्छ फेरि त पुनः तपाईँको त्यही जुन इमिजमा डाटा दिनुभएको छ त्यही अनुसार फेरि पुनः हुन्छ अनि यसरी तपाईँको कहाँबाट नगरपालिकाले तपाईँले शिक्षक दिन्छ त फेरि न जुन शिक्षक हाम्रो दुइटा गएको छ त्यो दुइटा शिक्षक आएपछि जो आएपछि त्यो चलाउन सकिन्छ कसरी सकिन्छ सर तपाईँ जबकि 280 तपाईँको जम्मा जम्मी विद्यार्थी हुन्छन् 280 हुन्छन् विद्यार्थी तपाईँ परा दुईजना तपाईँको
बालकोटा अनि 280 मा ठीक छ विद्यार्थी संख्या अनुसार शिक्षक त पुग्यो तर 280 मा यति ठूलो सञ्चालन गर्नु नगरपालिकाले पनि त गाह्रो हुन्छ गाह्रो हामी जब गर् छैनौँ कार्यालयमा गएर भन्छौँ उसले दिन्छन् होला शिक्षक पठाउँछन् होला कुनै न कुनै शिक्षक दिन्छन् गराउने काम नगरपालिकैको हो तपाईँको त यति ठुलो जुन जसै देखेको छ यो ब्याकग्राउन्डहरू जसै तपाईँको विद्यालय देखेको छ यतिमा त कम्तीमा 350 भन्दा प्लस विद्यार्थी हुनुपर्ने हो सर म आएदेखि त्यति मैले देख्दै देखेन म चाहिँ आएको एक हप्तामा हो फेर पनि विद्यार्थी त्योभन्दा पहिला थिए त्योभन्दा पहिले थिएँ 68 मई 68 विद्यार्थी न्यून भएका थिए म 71 आएको थिएँ 71 आएपछि यहाँ विद्यार्थी न्यून थियो न्यून थियो न्यून अब तपाईँ आएर परा पनि भन्नुभयो त्यसपछि आफै भन्नुभएको कि न्यून थियो तपाईँ पनि अब त्यसमा अपग्रेड गर्न सक्नु भएन यसको मतलब के हो चाहिँ 87 जना एडमिसन जम्मा गराए जब 87 जना मैले यहाँ भन्ना लिएर छ गराउनु गराए गराउने छाड्ने त्यही प्रक्रिया रह्यो यहाँ भनेपछि तपाईँ आफ्नो माथि क्लेम लिन क्लेम तयार हुनुहुन्छ कि तपाईँको पनि यहाँ कमी कमजोरी रह्यो अनि सोसाइटीको पनि कमी कमजोरी यो कारणले भए छैन अनि सर यो भविष्यमा मानौँ यो विद्यालय कतै मर्ज गर्न गाभ्न सकिन्छ कि सकिन्न के तयार हुनुहुन्छ त्यसमा त नै म तयार छैन किन सर तयार छैन यो चाहिँ कसरी जान विद्यालय गइसकेपछि फेरि विद्यालय आउने सम्भावना छैन यसलाई नै सुधार पक्षमा छ अनि कसरी 3-9 वर्ष तपाईँले पनि दियो अहिले तपाईँ आफै भन्नुभयो मैले 9 वर्ष भयो अनि 3-4 वर्षदेखि यो समस्या पनि छ त्यसमा तपाईँ केही सुधार गर्न सक्नु भएन अनि कसरी भन्नुहुन्छ खालि बसेर कुर्सीमा तपाईँहरूले बसेर त्यत्तिकै विद्यार्थी सङ्ख्या गनाएर त्यत्तिकै त हुन्न सर विद्यार्थीको सङ्ख्या पनि बढाउनु पऱ्यो विद्यार्थीलाई शिक्षा पनि दिन पऱ्यो गुणस्तर पनि हेर्न पऱ्यो न त यहाँ गुणस्तरीय देखियो शिक्षा न त यहाँको आखिर छोड्नु कारण त्यही हुन्छ सर गुणस्तरीय शिक्षा छैन तपाईँ दिन सक्नु भएको छैन शिक्षा त्यही भएर त छोड्नु कारण यही त हो अब त्यो तपाईँको अब भन्नुहुन्छ सोसाइटी हाम्रो गरिब छ हाम्रो सोसाइटी नराम्रो छ शिक्षा र सोसाइटीको नराम्रो भनेको होइन त होइन भन्नुभएको तपाईँले कि हाम्रो जुन अखाडमा गए विद्यार्थी यता कता कता चाहिँ के अरे 7,000 कति के उजिब के अरे छात्रवृत्ति कसो आएको थियो त्यसैमा कोही कोही विद्यार्थी गए धेरै जति गए अनि फेरि अब 5 विद्यार्थी गइसकेपछि उसको पनि चाहिँ 2 छ भने त्यो पनि सँगै गई किनकि त्यो ठुलो विद्यार्थी गइसकेपछि त्यो सानो विद्यार्थी आउनु माने जस्तो मलाई लाग्छ यसको मतलब यहाँको सोसाइटीले अब छात्रवृत्ति जता बढी भयो उतै जान्छ उतै गए थिए अनि तपाईँले फर्काउन सक्नु भएन अब गइसकेपछि फर्केन बहुत प्रयास गरेँ प्रयास गर्नु बहुत प्रयास गरेँ धेरै गर्नुभयो प्रयास गरेँ प्रयासमा कमी छैन मेरो ड्युटीमा कमी छैन काम त एक्लै एकहोरो भएर गर्छ अब यो भावको तयार भएछ यो माहौल देखेपछि यस्तो थाहा हुन्छ यो सुधार हुन्छ जस्तो लाग्छ हजुर सुधार हुन्छ जस्तो मलाई लाग्छ किन जति तयार अब भएछन् यति तयार उहिले भइदिएको भए यस्तो स्थिति आउनु थिएन भनेपछि यो तपाईँले विद्यालयलाई अब सुधार गर्नुहुन्छ पुनः सुधार गर्नुहुन्छ तर अन्तै कतै मर्ज गर्न दिनुहुन्न नै दिनुहुन्न फेरि यदि होइन फेरि तपाईँको विद्यार्थी सङ्ख्यै बढेन भने त के गर्नु अब जे होला त्यो के भन्नु उम्मिद छ कि बढ्छ जस्तो लाग्छ किनकि गाउँको भने सोधेँ उनीहरू बैशाख भनेछन् हामी बैशाख विद्यार्थी लिन्छौँ लिन तयार छौँ किन विद्यालय मार्जन नगर्नु होला सर प्लिज जति पनि विद्यालय रोकिराख्नुहोस् हामी रोकेर राखेछौँ अब बैशाखलाई हेरौँ हेरिसकेपछि नि कति बिधि भन्न सकिन्छ भन्न सकिन भविष्य कुरो त्यो हजुर भविष्यमा ठिक छ सर अब तपाईँ होइन सर बस्नु हामी अब लास्टतिर आइसकेका छौँ अब तपाईँ यहाँको जुन समुदाय हुनुहुन्छ तपाईँको अभिभावकज्यू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ आफ्नो विद्यालयको तर्फबाट उहाँहरूलाई चाहिँ यो विद्यालय बढी परिश्रम लाग्यो होला बढी परिश्रम लागेको छ बहुत लगानी लागेको छ अनि विद्यालय मार्जित गराउनुको राम्रो कुरो होइन म उहाँहरूको निवेदन यही गर्छु कि जसरी तसरी जनतन लगाएर यो विद्यालय सुधार पक्षमा जाउँ इनके सुधार भएन भने मर्जमा त जानै पर्छ सर त्यो त बाध्यता हो तर म के भनौँ त्यो त बाध्यता हो तर त्यति बेला तपाईँ तयार हुनुहुन्छ अब कुनै भलै लाग्दैन त म के भनौँ अब त्यसै के भनौँ मलाई भनौँ कि त्यति बेला तयार हुनुहुन्छ कि नै मलाई बरु मसित बिग्रेछ भने मलाई हटाएर अर्कै ल्याउँ त विद्यालय नलैजाउन् मसित बिग्रिरहेको छ भने मलाई हटाउन् अर्कै शिक्षक ल्याउन् अर्कै शिक्षक ल्याउन्
अनि विद्यार्थीलाई लै जाऊ जस्तो मलाई मैले आफ्नो विचार तपाईँको व्यक्तिगत विचार म यदि म काम गर्न सकिनँ भने मलाई हटाइदिनुहोस् तर विद्यालय नलैजानुहोस् भनेर तपाईँको विचार रहेको छ मेरो विचार छ विद्यालय नलैजाऊ मार्गनगरमा हुन्छ सर धन्यवाद सर